सो गाइज अब आजको ब्लग सुरु हुँदैछ बाइक वासबाट है। आजको ब्लगमा मेरो साथमा सिटिभी ब्लग छ। सो गाइज आजको हाम्रो ब्लग चाहिँ हामी यो बाटो अहिले हामी छोरेपाटन भन्दा पनि बिरोडाको चोकमा छौँ होइन। खतरा खतरा फर्काउनु भयो। सो यो फर्काइको साथ हामी वेलकम गर्दैछौँ तपाईँहरूलाई तमु हिल चोक बिरोडाबाट। गाइज वेलकम इन्टु द च्यानल। सो आजको भ्लग हामी चाहिँ कहाँ जाँदैछौँ भने पाल्पासम्म हुनेवाला छ। सो आजको भ्लग हामी पहिले भनिदिन्छौँ स्टोरी है, लाइक के हुनेवाला छ भने हाम्रो पार्टमा भ्लग हुन्छ है। सबभन्दा त मेन भनेको पार्टमा भ्लग हुन्छ। अनि त्यो भनेको एउटा स्याङ्जासम्मको छुट्टै एउटा भ्लग हुन्छ। त्यसमा चाहिँ अब भालु पहाडको ड्रोन सट पनि हुन्छ। अनि अर्को भ्लग चाहिँ स्याङ्जाबाट चाहिँ ठ्याक्क पाल्पासम्मको हुन्छ होइन। सो त्यसमा चाहिँ पाल्पाको ड्रोन सटहरू हुन्छ। अनि प्लस बाटोमा चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू भेट्यो भने चाहिँ त्यहाँको पनि ड्रोन सटहरू हुन्छ है त। सदम भाइ वी आर मिसिङ यु है। सो गाइज आजको भ्लगमा चाहिँ सिटिभी भ्लग मेरो साथमा छ। सो उसको च्यानल पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग मैले गर्दै गर्दा उसको च्यानलमा पनि नियरली 1K सब्सक्राइब पुग्न लागेको छ। 800 पुगेको छ। 200 पुऱ्याइदिनुहोस् गाइज है। 1K सेलिब्रेसन छिट्टै हान्नुपर्ने हुन्छ। सो अब अलिकति माथि चाहिँ अब जापानिज स्तूपा पनि छ। त्योभन्दा माथि पुम्दीकोट शिवजीको ठुलो मूर्ति भएको ठाउँ होइन। मामाहरू पुरै चेकिङ गर्दै हुनुहुन्छ मामाहरू होइन पुरै। सो यहाँ चाहिँ गाइज डेज फल भनेको त्यो पाताले छागो। अनि अर्को चाहिँ यहाँ गुप्तेश्वर महादेवको चाहिँ अब जाने बाटो उताबाट है। छोरीपाटमा छौँ। अब हल्का पेट्रोल हाल्नु पऱ्यो है। थोरै पेट्रोल हाल्नु पहिला अनि त्यहाँपछि जानुपर्ने हुन्छ। एटिएमबाट चाहिँ पैसा निकाल्न बिर्सेँ मैले। अब स्याङ्जा पुगेर निकाल्नुपर्छ एटिएमबाट पैसा। लमा पेट्रोल पम्प त कट्यो यार। ओ माई गड लुक एट द भ्यू। दामी देखियो है। आन्टी आन्टीले खुट्टा टेक्दै हुनुहुन्थ्यो काले भाइ। सो गाइज लुक एट द भ्यू। तर यो बाटो साँगुरो छ। स्याङ्जा जाने बाटो साँगुरो। स्याङ्जा जाने बाटोमा तनौ बिर्सी जाने मायालाई के भनौ होइन काले भाइ। एउटा गीत छ नि स्याङ्जा जाने बाटोमा तनौ बिर्सी जाने मायालाई के भनौ होइन। जाने यसले बिर्स्यो फेरि। पिस पकोडा भन्छ क्या। पिस पकोडा नि भन्छ। वर्ल्ड पिस पकोडा विश्व शान्ति स्तूप। दाजु नुहाउँदै हुनुहुन्छ पुरै चिल पारामा। धन्न दाजुको कोब्रा देखेको है। आया वो फिर नजर ऐसे बात छिड़ने लगी फिर से आँखों में चुभता कल का धुआं। सो गाइस यताबाट चाहिँ भैरव पनि जान मिल्छ है। ओ दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी। काले भाइ बाटो त यस्तै हो यार। खल्ली बल्ली छ है। हल्का जाडो छ। बाहुनको टुप्पी थारो छ। ए बाटोमा झर्ना होइन अर्नालाई गर्नुपर्छ चिडियाखानामा भर्ना। दामी दामी पुरै नेचर भनेको यस्तो हो कि बबाल। काले भाइ आजको भ्लग हाम्रो छुच्चो हुन्छ के। सानो सानो क्लिपमा टुच्चो गर्दै होइन। नभए त ब्याट्री नि पुग्दैन। ओए ब्रेक नलाग्यो यार। अघि धोको हो नि त। आम्मामामा के छ यार काले भाइ। यहाँ माथि उडाइदिनु क्या हो। सिन हेर्न सिन। आम्मामा भ्यू पोइन्ट त यो त्यही भएर त्यसको यो ठाउँको नाम भ्यू पोइन्ट हो त नि। यहाँबाट पोखराको भ्यू देखिन्छ अरे क्या। आजको मौसम बबाल के। आज हामी चाहिँ नियरली घरबाट 7 साढे 7मा 7 बजी हिँडेको है। 7 बजी हिँडेको। पोखरा त्यस्तै कति 9 बजी लगभग पुगेको है। सो गाइज आज चाहिँ धेरै पछि लङ राइडको भ्लग हो। काले तेरो मेरो सबभन्दा लङ्गेस्ट राइड यही हो नि त है। सबभन्दा लामो यही हो न त। एक ओभरटेक हान्दिउँ न त। बाटै सेक्सी छ कि यतातिरको।
त्यसै त भन्दैन नि यार स्याङ्जालीलाई नभन जाली होइन बाटो नै सेक्सी छ कि यतातिरको त यार सेक्सी सेक्सी बाटो सही ओभरटेक हान्थ्यो त यार ग्यास ओ यसो चाहिँ घरभित्र हो क्या यो ऐना त फोहोर भएछ यार अनुहार हेर्नै पाइएन यार सो गाइस उताबाट गाडी आयो ब्रेक हान्नु पर्यो लम्मै हाल्नु पर्यो यहाँ त केराबारीहरू टन्नै रहेछ त ल हेरौँ हेरौँ पुम्दी बुम्दी पुम्दी बुन्दी भन्ने ठाउँ आइपुगेँ पुम्दी बुम्दी सो गाइस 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 लुक एट द भ्यू आम्मामा अब टोटल तबाहीवाला सिन है गाइस आम्मामा पुरै रोड खाली होइन हामी छैनौँ जाली यताबाट हो काले भाइ माथि शिवजीको मूर्तितिर उक्लिने बाटो पुम्दी कोट आम्मामा बाटो चाहिँ सही हो क्या तर बनाएकै हो काले यहाँ झर्ना हेर्न सानो लिटल लिटल फाउन्टेन्स के पुरै वाटर फाउन्टेनहरू आम्मामा नेचर की कमी नै है गाइस सो आजको राइड हाम्रो चाहिँ होइन पाल्पासम्म हुनेवाला छ अब हेरौँ जोस चल्यो भने उतैबाट चाहिँ बुटोल पनि निस्किन सक्छौँ तर हेरौँ हामीलाई समयले कहाँसम्म लिएर डोर्याएर लानेछ होइन त्यहाँसम्म चाहिँ आज हाम्रो NS 200 जानेछ ब्युटिफुल सिनेरिज गाइस झरनाको आम्मामा सही थियो झरना यार दामी थियो यार झरनाको चिसो पानी माया डाँडा मुनि ताल पर्यो झर्ला चाहिँ काले भाइ राम्री त तिमी राम्री माया मलाई किन गाल पर्यो पाल्पा 115 रहेछ नि त काले भाइ बुटोल 145 सुनौली 169 ओए के गर्ने हो होइन बुटोलै निस्किने क्या बुटोल निस्केर चाहिँ अनि नानघाट हुँदै निस्किँदा नभए ल यार अहिले अक्कड बक्कड हानौँ ल बम्बे बु 80-90 पुरेछु रक पेपर सिजर सो गाइज अहिले पछि हामी रक पेपर सिजर हाल्ने गर्ने अनि डिसाइड गर्नुपर्छ है कहाँ जाने भनेर जाडोमा पानी पर्दियो है त्यसै त जाडो भइरहेको थियो अब चिया खानुपर्छ एक ठाउँ रोकेर है ट्याक्क भालुपाहाड पुग्दा चाहिँ पानी नपरोस् के त्यहाँ पानी पऱ्यो भने त झ्याउ हुन्छ या ड्रोन उडाउनै पाइन्न फेरि भालुपाहाडमा डेन्जर एमबी स्याङ्जा बिरुवा ओ माई गड काले भाइ तनी हल्का मोबाइलबाट यस्तो सिनहरू बना नि त धेरै वर्षौपछि आएको यार आम्मो वर्षौपछि होइन कम्तीमा पनि म 4-5 वर्षपछि आयो होला सावधान अगाडि मर्मत कार्य हुँदैछ फुस्रे खोला भनेछ यो यहाँ चाहिँ जहिले मर्मतै हुन्छ क्या आम्मा त्यहाँ हेर्न काले भाइ यस्तो दामी छ सिनहरू के छैन नेपालमा गाइज लुक एट द भ्यू यस्तो भ्यू तपाईँहरूले अन्त देख्नु भएको थियो ल हेरौँ हेरिदिने दामी थियो ठाउँ यार बब्बाल अब त बाटो पुरै घुमाउरो छ क्या लास्ट कर्ली गाइस तपाईँहरू पनि अब स्याङ्जा आउनु भएको छैन भने होइन एकचोटि यो बाटो चाहिँ जिन्दगीमा भिजिट गर्नै पर्छ कि पुरै नागबेली छ क्या बाटो के यस्तो के पुरै साँप जस्तो के होइन हामी त जमानामा त मागेको छौँ यो बाटो त होइन साथी कस्तो हुन्थ्यो भने साथी चाहिँ स्याङ्जाको चोकमा निस्क्यो भने म ठ्याक्क पोखराबाट लिनसम्म जान्थेँ क्या त्यस्तो बाटो अब अहिले त्यो साथीसँग त खासै बोलचाल पनि छैन ठुलो पल्टेछ त्यो है
अन्त त्यसले पनि म्यासेज गर्दैन, म पनि म्यासेज गर्दिनँ। अब त्यही हो कि दोस्तहरू भने कस्तो हुन्छ भने मिल्यो भने खत्रै मिलिन्छ, अनि बोलचाल छुट्यो भने त त्यस्तै हो। एकचोटि बोल्न छोडेपछि त अनि गाह्रो पर्छ। यस्तो सानो सानो झरना त कति हो कति, ओहो नि माथिबाट झरिरहेको रहेछ यार पुरै। पानी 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 हो गई। सो गाइज तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लागिरहेको छ होइन, हजुर कमेन्ट गर्नु होला। तपाईँहरूको एक कमेन्ट भ्यालुएबल छ होइन। सब्सक्राइब नगरे पनि केही छैन, तर एउटा कमेन्ट चाहिँ गरिदिनु होला है त। यस्तोमा चाहिँ ओभरटेक नहानौँ है, यस्तोमा बस झ्याप पाइदिन्छ कि फेरि रेस्ट इन पिस भइजाउँला फेरि होइन। वान पिस भाले गाडी रेस्ट इन पिस भइजाउँला फेरि। आम्बो बुलेटमा शिव शम्भो, कस्तो जाडो भो, हल्का न्यानो न्यानो कम्बो, आचु चुचु जाडो भो, बाहुनबाट पनि टाढो भो, मलाई बाइकमा गाह्रो भो। यो चाहिँ नो स्टपिङ है, यस्तो ठाउँमा रोक्न मिल्दैन गाइस। त्यो सिम्बलको चाहिँ त्यस्तो हो कि यो चाहिँ यु कर्भ हो कि हेयरपिन बेन्ड छ भनेको के लम्मै घुमेको छ क्या बाटो, अब खत्रै घुमेको छ। आई होप मेरो क्यामेरामा पानी परेको छैन, नभए त भ्यू त ब्लर ब्लर आएर होला। हेर्नु कस्तो घुमेको छ कालु भाइ। माछापुच्छ्रे भ्यू रिसोर्टमा तपाईँहरूलाई स्वागत छ गाइज। मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन नचलाउनु होला, घुम्तीमा हर्न बजाउनु होला। ऊ यसरी आउँछ, नभए जानु पर्ला फेरि खोलै खोला। रन्का बुते रन्का एकु एकु खतरा छ नि बाटो होइन काले भाइ। काले भाइ तैँले त्यो एउटा रिलाइभ भन्ने एप हाले होइनस्? रिलाइभ भन्ने एप के एप त्यो अन गरेको भए त अनि यत्रो पुरै बाटो गएको थाहा पाउँथ्यो नि त। छ मेरोमा, ल अन गरौँ है। सिटिभी भ्लग इन द स्क्रिन गाइस। हल्का पानी परेको अवस्था, बाटो यस्तो छ। थोरै अगाडि गएर चाहिँ हामी चिया खान्छौँ है त। हामी हिँड्यौँ गाइस, अब हिँडेपछि हिँडिहाल्यौँ, खासै रोकिनेवाला छैन होइन। घुम्ती कडा आएछ कि फेरि। सो गाइज यो स्याङ्जा जिल्ला हामी टच गरिसक्यौँ त यार। ए अब सीमा ए मेरो भुपु मालुको नाम याद आइरह भने सीमा। यो सिमाना हो कि काले भाइ, कास्की र अनि स्याङ्जाको। वेलकम टु फेदी खोला आरएम स्याङ्जा गाइज। अब आज हामीले 3टा जिल्ला फेऱ्यौँ के काले भाइ, एउटा तनहुँ, एउटा कास्की, एउटा स्याङ्जा। ल आएको छौँ, यस्तै दिनमा पानी पर्दै फेरि यार, झन् रमाइलो गर्ने भनेको। बाटो चाहिँ अति चिप्लो हुन्छ क्या यतातिर काले भाइ। एकचोटि के म यो बाटो गएको होइन, एउटा गाडी त यार हेर्दा हेर्दै यस्तो हुँदै चिप्लेर फ्ल्याट्टै लडेको के। यो किनभने यस्तो बाटोमा नि गाडी धेरै गुड्दैन के भन्नाले। यो के अरे बुटवल पाल्पाको यो रुट छ नि, यो सुन्न, यो रुटमा खासै गाडीहरू धेरै गुड्दैन नि त। अनि त्यो रोडमा त पुरै लेउ लाएर बसेको रहेछ क्या, पानी परेर जमेर लेउ लाएर बसेको रहेछ। एउटा गाडी त भ्ल्याट्टै त्यहीँ ढल्दिरहेको यार। त्यतिखेर केही नि गरिएन। आम्मा के हो यार दिउँसै। गाइज बाटो हल्का घुमाउरो छ, हर्न बार्दै जानुपर्छ है। पर्से भाटी भन्ने ठाउँ आइपुग्यो गाइज। अब यस्तो राम्रो कन्टेन्ट हामीले केही गर्नु पाएको छैन होइन। आज हामीले के भयो भने केही खाएको छैन क्या, भोक लागिरहेछ, केही खानुपर्ने, अनि इनर्जी आउँछ अनि पो होइन काले, अनि कराउन सजिलो हुन्छ त। लडाक छ यहाँनिर। पहिला साह्रै घुम्ती साङ्गुरो थियो के, अल्छी अलि फराकिलो बनाएछ। ल यहाँ चाहिँ अब यस्तो रहेछ होइन, के भन्नै नजानेको कि यस्तो रहेछ। ए फेदी खोला भनेको यतै हो के। आम्मामा घुम्तीमा भेट भएको
घुम्तीनिर भेट भयो सानो मायालाई सर्केटारीमा भेट भयो गाइज अब हामी सर्केटारी आइपुग्यो सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो स्याङ्जाली मैयाले मार्यो होइन क्या लुक्स दिइरहेको फेरि होइन मलाई त फेरि लुक्स दियो भन्दा फर्केर हेर्न मलाई हाल्छ फेरि होइन छोराको जात घट्दैन घात होइन हेरिहाल्छ फर्केर होइन छोराको जात गर्दैन घात हेरिहाल्छ फर्केर अहिले त जाँदैछु आउँछु म फर्केर हो क्या अलि मिलेन यार छोराको जात गर्दैन घात आउने छु फर्केर होइन मायालु बोलिदेऊ माया आउने छु फर्केर सो गाइज अब यस्तै छ है बाटो एकदम घुमाउरो अनि चिप्लो पानी कस्तो परिरहेको यार कस्तो साइतै नहेरेर हिँडे जस्तो भयो नि त यार होइन तर केही छैन होइन स्याङ्जा बजार स्याङ्जा अझै टाढै छ 26 किलोमिटर बाटो यस्तो बाटो त लामो हो निकाले भाइ होइन अरूको ठाउँ त धेरै जसोले डुल्छ घुम्छ होइन आफ्नो देश डुल्नुमा घुम्नुमा एक्सप्लोर गर्नुमा जे रमाइलो छ नि त्यो रमाइलो अरू ठाउँ घुम्नुमा छैन कि पहिला आफ्नो देश एक्सप्लोर गर्ने अनि बल्ल होइन अन्त चाहिँ च्याप्ने हो कि होइन पहिला नेपाल खाने हो नि यार नेपाल खानु पऱ्यो नि पहिला के हो र गाइज आम्मा मेरो फेरि बोलिने फेरि कस्तो छ कि माले जस्तो है ट्यापे जस्तो झन् यार पहिलोचोटि यतातिरको भ्लग गरिदिउँ भनेको मायाकोसम्म पानी परेर सब स्वाहा गरिदिउँ नि त यार ए ट्याउसी मायाको आगो ल्यायो कि फेरि खोला 2 स्याङ्जा डगी डाउन बाटोमा होइन गिटार बोकी हातमा तिमी मेरो साथमा आउँदैछु म घुम्न तिम्रो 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 भालु पहाडतिर कस्तो पानी चाहिँ नपर्नु थियो के यार पानी चाहिँ नपर्नु थियो कि बरु घाम चर्को लगाइदियो हुन्थ्यो यार लुगै रुजिसक्यो हुन त अब त्यो हाम्रो मिडिया मोड पनि रुजिरहेको होला दियो काले भाइले दियो सोल्टी चिलमा छ आफ्नै फिल्डमा छ होइन जे भए पनि मेरो मायालुको फोटो मेरो दिलमा छ तेरी कस्तो यहाँ त यार अघि नै परेको पानीको पनि त्यो थोपाले पनि रुजाइरहेको छ क्या कसम यार भिडियो त पुरै ब्लर आएर होला यार त्यस्तो चाहिँ नआइदियो हुन्थ्यो प्रभु धेरै मेहनत गरेर चाहिँ अनि एउटा आएको है धेरै सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ गुरुङ समाजको चाहिँ यहाँ अब बुद्धको मूर्ति पनि थियो यहाँनिर चाहिँ अब हाम्रो होइन बाटोको काममा सरसफाइ गर्नुहुने दाजुलाई एकदम धेरै रिस्पेक्ट छ यस्तो पानीमा पनि ओढेर भए पनि होइन कामहरू गर्दै हुनुहुन्थ्यो यो हो नि त शैली ट्याक्क नेपालको झन्डा राखेर काले भाइ त्यो पाउडी मिठो भयो होला है माघसम्म हामीलाई नि भोक लागिरहेको थियो यार पास गर्नु न हो क्या आउँछ दाजु हो त मैले नि क्यामेरा फर्काइदिएँ होइन आउँछ ब्रदरहरूको पनि भ्लगमा दुवैजनाले के फेरि होइन हो दामी रमाइलो हो क्या फेरि कस्तो हामीसँग भेट भएको उनीहरू उतैबाट जान्छ कि काले भाइ भेरीको रहेछ नि त पश्चिमतिरको रहेछ के ल ठिक छ अहिले भालुपाहाडमा सँगै ड्रोन हान्नुला नि त केही छैन उनीहरू एकछिनपछि त खाएर भ्याएपछि त हल्का स्पिड बढ्छ नि त यिनीहरू चाहिँ आएपछि हामी पो भुक्का टुरिस्ट भइएछ यार एकछिन रोक्नु पर्ने भयो यार नजर न
खास नजर भनेकै त आइज यतापट्टि आइज के हो त नि के गर्दै हो त नि तिमी कालु सो गाइज वेलकम इन्टु द च्यानल nqmotovlogs यु क्यान सी nqmotovlogs को लोगो हेयर हैन लोगो हैन यो जस्ट एउटा नेम मात्रै हो सो गाइज आज चाहिँ हामी अब खास पाल्पा जाने सोचेको 115 किलोमिटर रहेछ अलि धेरै टाढा रहेछ यार अब यहाँबाट चाहिँ लगभग कति 20-22 किलोमिटर चाहिँ स्याङ्जा छ सो स्याङ्जासम्म चाहिँ पहिला पुगौँ भालुपाडमा ड्रोन उडाउँ त्यसपछि के हुन्छ है हेरौँ त्यसपछि जान मन लाग्यो भने त्यही बाटो हुँदै बुटलसम्म नि पुग्न सकिन्छ है हाम्रो त भर छैन गाइस पानी परिदियो के पानी परेर हल्का अलि बिजोग भइरहेछ नभए चाहिँ आज रमाइलो त रमाइलै हो है डे सो जोस् अहिले एकछिन हल्का हुने रोकेको एकछिन हल्का हुने रोकेको है अनि त्यही हो अब एकछिन अगाडि यता गएर चाहिँ अब हामी चिया खान्छौँ अनि चिया खासा खाएर अनि ट्याक्क अनि जान्छौँ हल्का पानी रोकिएपछि बल्ल ड्रोन उडाउने हो सो लेट्स कन्टिन्यू विथ द राइड तपाईँहरूलाई आजको भ्लग आई होप मन पर्छ होला मन पर्यो भने एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला सिटिभी भ्लगको चाहिँ 1K सब्सक्राइब छिट्टो पुऱ्याइदिनु है गाइज अब जम्मा 200 बाँकी छ प्लिज सब्सक्राइब सिटिभी भ्लग्स के भन्नु छ काले भाइ के भन्नु छ सब्सक्राइब गाइज कमेन्ट हान्दिनु होला भाल्टा पाडाको कमेन्ट के हो यो ठाउँको नाम फेदी खोला रहेछ फेदी खोला भन्ने ठाउँ त धेरै लामो रहेछ त यार हैन सो गाइज यस्तो पानी परेको बेला नि माथि चिल उडिरहेछ ओ के काग रहेछ यार त्यहाँ गएर बस्यो है सो गाइज बाटो चाहिँ यस्तै छ अब साङ्ग्रो छ होइन न्यारो रोड हो यतातिर जमानाबाटै के छ कुनै यो बाटोको मापदण्ड अनि जोस् भनौँ न अब हामी धेरै टाढा छैनौँ है भालुपाड एकैछिनमा आइपुग्छ सो किप अन वाचिङ भालुपाडमा चाहिँ अहिले उडाउनु नपाए पनि फर्किँदा भयो नि उडाउने यो ड्रोन चाहिँ उतातिर चाहिँ हल्का जस खाजा खाने व्यवस्थाको ठाउँहरू पनि छ हल्का उता सो त्यहाँ गएर चाहिँ एकछिन बरु रेस्ट गरेर केही खानपान गरेर ड्याक्क हिँड्ने हो अनि त्यो भएपछि त्यतिन्जेल त पानी रोकिएला नि यार कति पानी होइन यो इन्द्र देवताले पनि हामीलाई साथ दिनु होला नि यार गाइज के हो र भने ओहो नेपाल त फुल अफ नेचरकै गाइज होइन आम्मामा हेर्नु न यार हेर्न काले माथि हेर्नु माथि नेचुरल ब्युटी अफ नेपाल त्यसै भन्छ स्वर्गको दोस्रो नाम नेपाल सो गाइज यस्तै हो तपाईँहरूलाई कतिको भ्यू हेरेर कस्तो फिल भइरहेछ त्यो छुट्टै कुरा भयो होइन बट यस्तो भयो कि तल हेर्न आम्मामा खोला बबाल छ सिनेरी यार अहिले म तलैसम्म लग्छु क्या ड्राउन गरेर अप लिएर आउँछु कि म हल्का चिसो लागेको छ यार अब बिहान हिँडेको पानी नि परिदियो खासै न्यानो लुगा पनि लगाइएन झोलामा छन त छ होइन छन त छ अब लाउनु पर्छ अब भालुपाडमा गएर चेन्ज गर्नु पर्ला चिसो लुगालाई चाहिँ अब झोलामा राखिदिने न्यानो लगाउनु पर्छ है आम्मामा आउँछौ टिकटकमा भाइरल गाइज पुरै दाजुभाइ पुरै सँगसँगै दौडे यस्तरी कुदाउँछ नि त महाकसम यस्तरी आउनु भएन यार गुरु यसरी आउनु भएन है डर लाउँछ नि यार एक बारको जिन्दगी हो छिट्टै मरिएछ भने त अनि फेरि यस्तो भिडियो फेरि कसले ल्याइदिन्छ नि तपाईँहरूको लागि फेरि होइन यत्रो लगानी गरिएछ गोप्रो किनिएछ ड्रोन किनिएछ ल्यापटप किनिएछ बाइक किनिएछ यहाँ अब भ्लग गरिएछ होइन यत्रो मेहनत स्ट्रगल गरेर चाहिँ अब भिडियो बनाइएछ होइन सो छिट्टै सुइकिन त भएन नि त केही न केही गरेरै चल्नुपर्छ भालुपाडमा स्वागत छ गाइज सो गाइज यहाँ चाहिँ पहाड चाहिँ छ तर त्यो पहाडमा भालु छ कि छैन त्यो हामीलाई थाहा छैन होइन भालुदेखि सावधान होइन बाघभन्दा पनि धेरै भालुदेखि सावधान गाइज भालु पहाड आइसकेको छौँ हामी होइन भालुले त ज्यान गए नि छोड्दैन फेरि आम्मामा यो हो नि त शैली ट्याक्क होइन थरीको कलरफुल रेनकोट वाटरप्रुफ अङ्कल आन्टी मायाको आगो लाग्यो कि ओ माई गड लुक एट द भ्यू गाइस ल यहाँ चाहिँ अब ड्रोनै उडाऊ भनेर चाहिँ घाम लाग्दै जस्तो छ गाइस है सो यतातिर चाहिँ ढुङ्गा झर्न सक्छ काले माथि हेरेर हिँड्ने ओहो जमानाको वाला ओ माई गड काले भाइ हेरेर हिँड्नुपर्छ है ओहो तल हेर्न उता हेर भएको छ त्यहाँ पुल पनि रहेछ है झुलिङ्गे पुल यता झर्ला ढुङ्गा झर्ला काले हेरे माथि ओहो डर लाउँदै ठाउँ छ यार तपाईँको यात्रा सफल रहोस् गाइज ओहो भान्जा स्याङ्जा जाने बाटोमा त नौ बिर्सी जाने म यहाँलाई के भनौँ नेपाल हो भने सुगाको पहिलो नाम ओ माई गड खतरा ठुलो एक लम्बै पर्यो फेरि
कालमा जोगिएर हिँडे माथि हेरे ढुङ्गा झर्छ के झर्छ फेरि कसो उ त्यहाँ गएर ड्रोन उडाउनु पर्छ अब सो गाइस बादल हेर्नु न बादल आम्मामा अलि छेउछेउ हिँड्नु आएको छ यताबाट केही झऱ्यो भने टेन्सन हुन्छ फेरि सो गाइस अब चाहिँ हामी यतापट्टि हाल्छौँ है ल जाऊँ अब यहाँ माथि गएर हल्का ड्रोन स्रोन उडाऊँ होइन सिल गरौँ रमाइलो गरौँ आएको जाम होइन रमाइलो गर्नुपर्छ अब ल ठिक छ झरम भालु पहाड